नमस्कार। आजको सन्दर्भमा यहाँ सबैलाई स्वागत छ। म पुष्पा पोखरेल। आज हामीले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, अहिले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले सरकारको नेतृत्व गरिरहेको छ र प्रमुख प्रतिपक्षी दलको भूमिका नेपाली कांग्रेसले निर्वाह गरिरहेको छ। अब नेपाली कांग्रेस आफै आन्तरिक किचौलोमा रोमलिएको छ, आन्तरिक विवादमा छ भनिएको छ। 14औं महाधिवेशनको कुरालाई लिएर नेपाली कांग्रेसभित्र विवाद उत्पन्न भइरहेको बेला यो कोभिड-19 को बेला जनजीवनलाई सहज बनाउनको लागि सरकारलाई सही ट्र्याकमा लगाउन नेपाली कांग्रेसले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्ने हो र यो आन्तरिक विवादमा रहँदा त्यो समस्या समाधान गर्नको लागि जसरी भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका निर्वाह गर्न सकेको छ कि छैन, आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्नको लागि आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर डिला संग्रौला। माननीय स्वागत छ। धन्यवाद। अब मैले कार्यक्रमको सुरुवात अहिले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले सत्ताको नेतृत्व गरिरहेछ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिपक्षीको भूमिका निर्वाह गरिरहेको छ। यो अवस्थामा सरकारलाई सुझाव दिने कुरामा प्रतिपक्षले कतिको बलियो भूमिका निर्वाह गरिरहेको छ, मैले यहाँबाट सुरु गर्छु। धन्यवाद। सबभन्दा पहिला चाहिँ आज कोभिड-19 ले मुलुक आक्रान्त छ। नेपाली जनता भोग र रोग दुईबाट आक्रान्त छन्। और कतिले आत्महत्या पनि गरेका छन् हैन। कतिपय चाहिँ टुडी खेलमा लामबद्ध लगाएर खान पाऊँ भनिरहेछन् हैन। और पीसीआर को दायरा बढिरहेको छैन, कोभिड-19 समुदाय लेभलमा गएको छ। यो सबैको जनप्रतिनिधिको एउटा यो भावनालाई प्रतिनिधित्व गर्ने थलो भनेको सार्वसत्ता सम्पन्न सदन हो कि सदनमा हामीले मुखरित गरिरहेका थियौँ। सार्वजनिक महत्त्वको प्रस्तावदेखि सरकारको ध्यानाकर्षणदेखि र सिडिओ मार्फत सबै 77 जिल्लामा बुझाउने सबै काम गर्दा गर्दै यो आन्तरिक किचौलोमा लागेर जनताका कुरा उठाउँछन् भनेर पहिला चाहिँ संसद चाहिँ हठात रूपले बन्द भएको छ। अब बन्द हुँदै गर्दा पनि हामी प्रतिपक्षी दल नेपाली जनताका समस्यालाई उजागर गर्नै पर्यो। त्यसैकारण नेपाली कांग्रेसले एउटा चाहिँ स्वास्थ्य समिति गठन गरेको छ। स्वास्थ्य समितिले 77 जिल्लामा पनि अनुगमन गरेको छ। त्यो समितिले जिल्ला लेभलसम्म पनि कमिटी गठन गरेर के कस्तो अवस्थामा छन् त पीडित छन्, त्यहाँको आइसोलेसनको व्यवस्था छ कि छैन, क्वारेन्टाइनको व्यवस्था छ कि छैन, औषधि उपचार पाएकी छ कि छैनन्, जनता कुन अवस्थामा छन्, सरकारले दिएको डेलिभरी पाछन् कि छैनन्, के चाहन्छन् भनिकिन पनि अनुगमन गएर त्यही ल्याइरहेछ। दोस्रो अहिलेको समस्या जल्दो बल्दो समस्या भनेको श्रमिकहरू आक्रान्त छन्। ठुलो मात्रामा चाहिँ अहिले 72,000 मात्रै, कमसेकम 72-73 हजार मात्रै नेपालीलाई भित्राएको छ सरकारले। त्यो ल्याउने कुरामा पनि महँगो चार्टर प्लेन गरेर आउन सकिरहेको छैनन्। सर्वोच्चले आदेश पनि गरेका थियो, जो आउन सक्दैनन्, जसले महँगो टिकट बेर्न सक्दैनन् त्यसले चाहिँ यिनै श्रमिकले जम्मा गरेको चाहिँ कल्याणकारी कोषबाट चाहिँ दिनु भन्दै गर्दा त्यो कार्यान्वयन भएको छैन, मापदण्ड बनाइरहेको छैन। त्यसैले तिनीहरूलाई यहीँ भएका पनि श्रमिकलाई कसरी रोजगारी दिने, बाहिरबाटका आकालाई पनि आत्मनिर्भर कसरी लाने भनेर हामी चाहिँ म छायाको रूपमा हेरि पनि रहेछु। श्रमिक समिति पनि बनाएको छ, त्यसले पनि त्यो लेभलसँग चाहिँ एउटा चाहिँ डायलग गरिरहेछ। दोस्रो, मुलुक आक्रान्त हुँदै गर्दा उद्योग धन्दा कल कारखाना लामो समयसम्म लकडाउनको प्रभावमा रहँदै गर्दा आर्थिक स्थिति चाहिँ जर्जर भयो नि त, माथि लैजानु पर्नेछ। त्यसैले अर्थविज्ञहरूको पनि समिति बनाएर अब कसरी अर्थतन्त्रलाई माथि ल्याउने, त्यसलाई जनताको जनजीविका र जनसवालसँग कसरी गाँड्ने भनेर त्यो समिति पनि गठन भइरहेछ। त्यसै कारणले नेपाली कांग्रेस सडकमा त हामी भौतिक दूरी र सामाजिक दूरी कायम गर्ने हुनाले सडकमा जान सकेका छैनौँ, तर बार बार प्रतिपक्षी दल नेपाली कांग्रेस आदरणीय पार्टी सभापतिले ज्ञापन पत्र बुझाएर केन्द्रीय समितिले निर्णय गरेर विभिन्न समितिहरू आफ्नो फङ्सन गरेर रनिङ गरिरहेछन्। सरकारलाई खबरदारी गरेका छन्, सरकारले सुनिरहेको छैन। सत्तारूढ दललाई जसरी झकझकाउनु पर्ने हो, विपक्षीको दलको भूमिका जसरी निर्वाह गर्नुपर्ने हो, त्यो रूपमा प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्न सकेन नेपाली कांग्रेसले भन्ने गुनासो त छ नि। यो गुनासो जनताले गर्नु स्वाभाविकै हो कि नेपाली जनताले अपार विश्वास गरे नि त हैन। करिब 2/3 बहुमतै दिए। स्थिर स्थायित्व सुशासन सरकारको नारै थियो। तर यो यति लामो अवधिमा जनता निराश भयो कि लामो समयसम्म नेपाली कांग्रेसले सत्ता सम्हालेको यो मुलुकको समृद्धि र विकास र सम्पूर्ण खाका कोर्या हुनाले लोकतान्त्रिक पार्टीभित्र जनताले आशा र भरोसा गर्नु, तिमीहरूको प्रतिपक्षको भूमिका भइनु भन्ने स्वाभाविक हो।
पहिलो कारण के छ भने यो सरकार गएदेखि नै लामो समयसम्म चाहिँ भ्रष्टाचारमा रुमलियो। अहिलेसम्म स्वास्थ्य सामग्री खरिदमा पनि भ्रष्टाचार, जेमा पनि भ्रष्टाचार, कहीँ पनि सुशासनको गन्ध नहुँदा नेपाली जनताले के चाहिरहेछन् भने नेपाली काङ्ग्रेस अझ सशक्त रूपमा यसको भण्डाफोर गरौँ भनेर चाहेका छन्। र हामीले यो अहिलेको सामाजिक दूरीले गर्दा हामी सडकमा जान त सकेका छैनौँ हैन। र हामीले जागरण अभियान पनि गऱ्यौँ, वक्तव्य पनि गरिरहेछौँ। दोस्रो चाहिँ नेपाली जनताले पाउनु भनेको चाहिँ एउटा चाहिँ बाँच्न पाउने अधिकार पनि हो त नि। हत्या हिंसा र बलात्कार यस्तो भइसक्यो कि अब हुँदा हुँदा निर्मला पन्तको मात्रै कुरा गरेका थिएँ। मस्टर गाउँपालिकामा सम्झना बिक 12-13 वर्षीय बालिकाको पनि हत्या भयो बलात्कारपछि। यस्तै गरिकन रौतहटमा भएको छ, मधेसमा भएको छ, ठाउँ रूपन्देहीमा घट्या छ, देशैभरि घट्यो कि। अपराधी कहाँ छन् ती निर्लज्ज हिँड्छन् हैन। दण्डहीनताको अन्त्य भएको छैन, कानुनको कठघरामा कोही आएनन्। यति आक्रोशित भइसक्यो कि नेपाली जनताले अब यो कहाँ छ यो प्रतिपक्ष दल, अब कानुन संशोधन गर्नु पर्यो, फाँसी दिनु पर्यो भन्न थालिगे कि। यो सोच्नु स्वाभाविकै हो हैन हाम्रा। तर हामीले जुन भूमिका निभाछौँ त्यो भूमिका पनि अझ सशक्त बनाउनु पर्छ। जनताका हामी प्रतिनिधि हो नि त। केही कमी कमजोरी छन् भने तर नेपाली काङ्ग्रेसले आफ्नो भूमिका चाहिँ खेलि नै रहेको छ। जनताको ध्यान आकर्षण आफू हाम्रोतर्फ हुनु, अझ सशक्त हुनु भनेर उनले हामीलाई आशा गर्नु चाहिँ स्वाभाविक हो। अब फाँसीको कुरा आइरहँदा जसरी यो विभिन्न किसिमका कानुनहरूमा आइरहँदाखेरि 20 वर्ष सजाय 10 लाखसम्मको कुराहरू आइरहेको छ भर्खर मात्रै पनि हैन। यो कुरा आइरहँदाखेरि हरेक कुराहरू बन्छन्, संविधानका ठेलीहरूमा त धेरै कुरा हुन्छन्, तर कार्यान्वयनको पाटो त जहिले पनि फितलो हुन्छ, कार्यान्वयन भएकै पाइँदैन। अब हामी के आशा गर्न सक्छौँ कि यो लेखिएको कुरा ठेलीमै सीमित होला अथवा कार्यान्वयनमा आउला, पीडितले न्याय पाउलान्? एउटा कुरा चाहिँ एसिड प्रकरणको घटना, थुप्रै घटना घट्यो हैन। आज चाहिँ अध्यादेश मार्फत भए पनि कानुन आयो हैन। 20 वर्षको जेल सजाय, जरिमाना जुन आएको छ नि, यो सकारात्मक पक्ष हो। तर यहाँ आवश्यकता के छ? कार्यान्वयन के। कार्यान्वयन किन हुन्न भने जसले अपराध गर्यो, जो दोषी छ त्यसलाई कानुनको कठघराभित्र उभ्याउन नसक्दा दण्डहीनता बढेर गयो। राम्रो पक्ष छ हैन, कार्यान्वयन पक्ष एउटा हुनु पर्यो। दोस्रो कुरा बहस तपाईँले भने जस्तो चलिरहेछ, कानुन त आयो, आज अर्को बहस के चलिरहेछ भने अब यो बलात्कारको केसमा 16 वर्ष मुनिको बालिकाहरूलाई पनि जुन अहिलेको विद्यमान संविधान र कानुन छ त्यो कानुन अपर्याप्त छ। हाम्रो छिमेकी मुलुकमा फाँसी नै दिने सजाय छ भने नेपालमा किन नगर्ने भनेर पनि लबिङ अब मान्य लेभलबाट, हामी लेभलबाट, सबै लेभलबाट पनि भइरहेछ। यो नेपाली जनताको आवाज हो हैन। विद्यमान कानुन नै कार्यान्वयन भएको भए यो अवस्था आउने थिएन नि त। अपराधी पक्रेको भए अर्को घटना घट्ने थिएन नि त। एकातर्फ कानुनको कार्यान्वयन नहुने, दोस्रो तर्फ चाहिँ सरकारकै संरक्षणमा चाहिँ अपराधी लुकेर बस्ने, दुईटै पक्षले गर्दा चाहिँ घटना चाहिँ घटिरहेछ। सामाजिक घटना घटिरहेका छन्, पीडितहरू भइरहेका छन् हैन। अब यति भएपछि यो ल्याइदिएपछि जनताले छन् त कानुन भन्ने जस्तो हिसाबले कानुन आइरहने, ठेलीहरू बनिरहने, तर कार्यान्वयन त सधैँभरि शून्य भइरहने, जनता सधैँ पीडित भइरहने भयो नि यसरी। हो, यही अवस्था छ। कार्यान्वयन गराउने भनेको त सरकार हो। त सरकार चाहिँ कानुनको कार्यान्वयन गराउने भन्दा पनि, पीडितलाई न्याय दिने भन्दा पनि यो अनुसन्धान प्रक्रिया ढिलो गर्ने, पीडितको पक्षमा नउभिने। र निर्मलाको केसमा त हामीले भनेकै थियौँ नि त, यो चाहिँ सत्ता पक्षबाट नै संरक्षण भयो भन्ने कुरा त सबैले बोले नेपाली जनताले। र आज अर्को घटना घटिरहेछ फेरि बझाङमा हैन, थुप्रै ठाउँमा। र यो कार्यान्वयन भयो भने जनताले उठाएको सवालहरू, हाम्रो संविधान छ, कानुन छ, कार्यान्वयन नभए हुनाले चाहिँ मृत्युदण्ड भयो भने घटना घट्दैनन् कि भन्ने किन नेपाली जनताको चाहिँ मन मस्तिष्कमा चाहिँ यो कुराले चाहिँ घोचिरहेछ कि आवाज आइरहेछ। अब कार्यान्वयन भएन, सरकार पछाडि हट्यो भनिरहँदाखेरि सरकारलाई अब्बल बनाउनु पर्नेमा नेपाली काङ्ग्रेस पनि त आन्तरिक विवादमै रोमलियो नि। यो विवाद भन्दा नेपाली काङ्ग्रेस अहिलेको स्थिति कस्तो छ भनेपछि हामी नेपालको हिस्ट्रीमा यति ठुलो परिवर्तनको नेतृत्व लिने पार्टी नै भेटिन्न कि हैन, विश्वको इतिहासमै। तर विश्वको इतिहासमै यति ठुलो नेतृत्व लिने, संविधान पनि दिने, तपाईँले भने त संविधानको कार्यान्वयन गर्ने र संहिताको कार्यान्वयन गर्ने पार्टी, संहिताको कार्यान्वयन हुँदा बित्तिकै प्रतिपक्षमा आयो नि त हैन, आयो। त्यसैले गर्दा नेपाली काङ्ग्रेसले प्रतिपक्षमा आउँदै गर्दा जो सत्तामा पुग्यो विश्वास दिएर त्यसले त काम गर्न त सकेन नि त।
नेपाली जनताको ध्यान फेरि हामीतर्फ फर्किया छ। त्यसैले यो विद्यमान सबै इस्युहरूमा नेपाली काङ्ग्रेसले अब आउने केन्द्र समितिको बैठक भएको छ। विवाद भन्दा पनि हाम्रो दुईटा पाटोमा छ। एउटा चाहिँ हाम्रो अगाडि 14औं महाधिवेशन गर्नै पर्ने हाम्रो बाध्यकारी परिस्थिति छ। दोस्रो हाम्रो प्रतिपक्ष भएको हुनाले मुलुकका जल्दा बोल्दा समस्या, नेपाली जनता आक्रान्त भएका कुरा, नेपाली किसानले मल नपाएको कुरा, नेपाली जनताहरू बाढी पीडितबाट मृत्युवरण र धनधनको क्षति भइरहेको कुरा, कोभिड-19बाट चाहिँ मृत्युवरण आइसोलेसनमा हुने, क्वारेन्टाइनमा हुने, मरिसकेपछि रिपोर्ट आउने, हैन, लाइन लाग्न पर्ने, यस्तो अवस्था चाहिँ पीसीआरको परीक्षणको दायरा नबढ्नु पर्ने, यो स्थिति पनि फेरि प्रतिपक्ष भएर पनि सरकारलाई खबरदारी गर्नुपर्ने दुईटा भूमिकाले गर्दा यो विवाद होइन। 14औं महाधिवेशनमा स्वाभाविकै हो हामीले चाहिँ नेतृत्वमा जाने, लैजाने एजेन्डाहरू विधि विधानमा हिँडाउनु पर्ने एउटा डिबेट हेर्दा चाहिँ काङ्ग्रेस पनि विवादमा रुमेल्यो कि भने चाहिँ होइन, काङ्ग्रेसलाई 14औं महाधिवेशन लागेको छ के। लाग्दै गर्दा पनि तपाईँले भने जस्तो अप्ठ्यारो के छ भने समय गुज्रिरहेछ नि त, त्यसले गर्दा पनि यो कुरा आएको हो। महाधिवेशनको साथसाथै अब काङ्ग्रेसमा सभापतिले विधान विपरीत विभाग गठन गरेको भनेर एक पक्षले विरोध जनाइरहेको छ। त्यो माग पूरा नभएसम्म आन्दोलनमा जाने, धर्नै बस्ने कुरा गरिरहेको छ। के पार्टी सभापति साँच्चीकै विधान विपरीत जानुभएको हो? यो पार्टी सभापति विधान विपरीत भन्दा पनि नेपाली काङ्ग्रेसको विधानमा के छ एउटा सत्य कुरालाई म स्वीकार गर्छु। विधानमा विभाग गठन गर्न पाउने अधिकार पार्टी सभापतिलाई छ। दोस्रो विधान पनि के छ भने समय अवधि छ नि त, 6 महिनाभित्र गर्ने, हैन, अवधि तोक्या थियो र त्यो अवधिमा सभापतिज्यूले पनि अब यत्रो इलेक्सन फेस गर्नुभयो, हैन, सहमति सहकार्यको कुरा पनि उठाउनु भयो। सहमति सहकार्य गर्दा गर्दै धेरै साथीहरूले भूमिकै पाएनन् के। एक त प्रतिपक्ष, हामीलाई सङ्गठनमा भूमिकै भएन। दोस्रो चाहिँ फेरि काङ्ग्रेसको लाई चाहिँ अहिले कम्युनिस्ट सरकारको विकल्प काङ्ग्रेसै हो भने जनता फर्किरहेको अवस्था, हैन। त्यसैले गर्दा यो सहमति र सहकार्यको माध्यमबाट यसलाई लैजाने प्रयास हुँदाहुँदै ढिलो भएको छ। यो ढिलो भएको कुरालाई स्वीकार गर्नुपर्छ, हैन। यही कुरामा अल्झेर हामीले द्वन्द्व गऱ्यौँ भने पार्टी अगाडि जान सक्दैन, मुलुकको चुनौतीलाई फेस गर्न सकिँदैन। अहिलेको झगडा हाम्रो भित्रमा होइन। त्यसैले गर्दा अबको 19 गतेको बैठक, हैन, जुन बुझिया छ, म चाहन्छु हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि दुखै गरेको मान्छे, पार्टी सभापति पनि अहिले हुनुहुन्छ, हैन, उहाँलाई बुझाउनु भएको छ भने त्यो बैठकले निर्कोल होला, छलफल होला, हैन। कसरी उहाँहरूको माग पनि यो छिटो अधिवेशन होस् भनिरहनु भएको छ, हैन। छिटो अधिवेशन हुनको लागि पनि परिस्थितिले साथ दिइरहेको छैन। पहिलो चरणको हाम्रो कार्यतालिका प्रभावित भइसक्यो, क्रियाशील वितरण र नवीकरण। धेरै ठाउँमा आन्तरिक समायोजन पनि सकिया छैन। मेरै जिल्लाको कुरा गर्नुहुन्छ भने मेरै जिल्लामा नवीकरण पनि सकिया छैन। थुप्रै जिल्लाको समस्याले गर्दा हामीलाई समयले पछाडि पारिरहेछ। तर हामीलाई समयलाई धकेल्ने अधिकार छैन के कसैलाई पनि। 4 वर्षको हामीलाई दिएको, विधानले दिएको अधिकार, 5 वर्षको प्रिभिलेज पनि हामीले पुरा गरिसक्यौँ। अब 5 वर्षको प्रिभिलेजमा पनि 6 महिना पुरा भइसक्यो। अब 6 महिना पनि यही कोरोना देखाएर, संवैधानिक सङ्कट देखाएर 6 महिना मात्रै थप्न सक्छौँ। 6 महिना थप्दा पनि भदौ हो। भदौदेखि अगाडि के छ भने फेरि बर्खा सुरु हुन्छ। मुलुकको स्थिति त त्यही छ नि त। यो सबैलाई गरिकन कसरी अबको म त चाहन्छु 19 गतेको बैठकले यो सार्ने, महाधिवेशन सार्ने भारी कसले बोक्ने, बोक्दा चाहिँ भोट आउँदैन, सभापति बन्दैन भनेर निर्णय गर्ने होइन। यसको भारी सबैले बोक्नुपर्छ। 85 सदस्यीय केन्द्र समिति छ, त्यसको ठुलो भारी पार्टी सभापतिले बोक्नुहुन्छ, हैन। सानो भारी हामीले पनि बोक्नुपर्छ के, प्रतिबद्धता दिएर जितेर आयौँ नि। त्यसकारणले अबको 19 गतेले कहिले गर्न सकिन्छ अधिवेशन, यथार्थता पिक्चर दिएर समय अवधिमै अबको नयाँ कार्यतालिका दिँदा पनि केही मेरा विकल्प छन्। पहिलो विकल्प के हो भने यो क्रियाशील वितरण गर्दा चाहिँ हामीलाई प्रत्यक्ष जानलाई कोभिड-19ले असर गर्छ भने फास्ट ट्र्याकमा गर्ने पनि त छ नि त। हामी अनलाइन फर्म पनि भराउन सक्छौँ, विकेन्द्रिक निर्वाचन प्रणाली पनि गर्न सक्छौँ। केन्द्रमै किन जम्मा हुनु पर्यो, तल युनिटदेखि पनि गर्न सक्छौँ। त्यसकारणले गर्ने सोच सबैले राखौँ, यसलाई सफल पार्ने सोच सबैले राखौँ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले मुलुकको भविष्य निर्धारण गर्छ, जनताको चाहना र आकाङ्क्षालाई सम्बोधन गर्छ। अब काङ्ग्रेस फेरि सरकारमा काङ्ग्रेस पुग्नुपर्छ भन्ने कुराको एजेन्डा लिएर आउनु पर्यो नि त। त्यो बहस भएको छैन, हैन। नेतृत्वको बहसले गर्दा केही तिक्तता आछ। म चाहन्छु हाम्रो आदरणीय नेताहरू दुःख गरेर आउनु भएको छ,
यसलाई मित्रतामा रूपान्तरण गर्नुस्, हैन भने समयले कसैलाई फर्किन नेता फेरि आइहाल्छन्। अब जनताको तीव्र चाहना छ कांग्रेस आन्तरिक विवादमा रुमलिन्छ। यस्तो अवस्थामा अब महाधिवेशन नजिकिँदै गर्दा नेपाली कांग्रेस भित्रको आन्तरिक विवादले नै महाधिवेशनलाई के असर गर्छ? यो आन्तरिक विवादै होइन, यो सहज प्रक्रिया हो। यो त आन्तरिक लोकतान्त्रिक पार्टीमा आन्तरिक लोकतन्त्र त सुध्रिन छ। विवाद होइन, महाधिवेशनमा जाने रस्सा कस्य हो के? यो एजेन्डा जसले बोकिरहेछ नि, यो त्यो एजेन्डा महाधिवेशनमा लिएर जाने एजेन्डा हो। कसी भए त समयमा महाधिवेशन हुन किन नसकेको? समयमा महाधिवेशन नहुनलाई त म यही त आउन सकिरहेछ नि तपाईसँग डिबेट गर्नलाई। म 6 महिनापछि टेलिभिजनमा आइरहेको छु। म मेरै जिल्ला जान सकिरहेको छैन। म आफै क्रियाशील वितरण गराउन सकिरहेको छैन भनेपछि फास्ट्यागमा जाउँ भन्ने मेरो कुरा हो के। फास्ट्यागलाई सोचेर कसरी हुन्छ, अबको जुन कार्यतालिका निर्धारण हुन्छ यथार्थ धरातालमा रहेर गर्ने गरी, फेरि ब्याकुनी गरी होइन के। सबैले भारी बोकौँ न, सभापतिले धेरै भारी बोक्ने, त्यसपछि वरिष्ठ नेताहरूले बोक्ने, अनि हामी जस्ता केन्द्रीय सदस्यले पनि भारी बोक्ने के। सबैले भारी बोक्नु भएको छैन। सबैले बोक्नुपर्छ भनेछु मैले। बोक्नुपर्छ। के कुरामा कमी कमजोरी छन् त्यसको छलफल हुनुपर्छ र के कुरामा असन्तुष्टि छ सभापतिले सम्बोधन गर्नुपर्छ। त सबै पाटो छ नि त। यो चाहिँ पार्टीलाई चाहिँ आफैभित्रको चाहिँ आन्तरिक द्वन्द्वलाई चर्काउनु हुँदैन, एकताबद्ध रूपमा रहेर अधिवेशनलाई कसरी सफल बनाउने, कसरी छिटो गर्न सकिन्छ, कसरी सहज प्रक्रिया हुन्छ भन्ने बाटोमा गयौँ भने अब सभापति बन्ने, महामन्त्री बन्ने, गुट बन्ने कुरा त लोकतन्त्रभित्र अधिवेशन आएपछि हुन्छन् नि। यसलाई चाहिँ मैले गौडै ल्याएको छु। जनमानसमा के छ भने प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी, जनताले निकै भरोसा गरेको पार्टी हैन। तर नेपाली कांग्रेसभित्रै कहिले महाधिवेशनको किचलो, कहिले पदको किचलो, कहिले के आन्तरिक रूपमा रुमलिरहँदा अहिले जनमानसमा नेपाली कांग्रेसको भविष्य के होला भन्ने किसिमको चिन्ता, डर बढिरहेको छ। जनमानसमा प्रतिपक्षको भूमिका खेलेर पनि हाम्रो कुरामा हाम्रा गुनासाहरू सम्बोधन गराइदिन्थ्यो कि कांग्रेसले भन्ने अवस्था रहिरहँदा नेपाली कांग्रेसमा यही रुमलिँदाखेरि जनमानसमा चिन्ता त बढ्यो नि त। यसको निकोल के हुन्छ? निर्कोल के हो भने पछाडि हाम्रो अब 5-6 महिना पछाडि हाम्रो अधिवेशन हुनै पर्छ। धेरै टाइम हामीसँग छैन हैन। जनताले हामीप्रति फर्केर आशा र भरोसा गर्ने स्वाभाविकै हो। जनताले चिन्ता र चासो, किनभने लोकतान्त्रिक पार्टीले शासन नगर्दा बोल्न पनि नपाइने रहेछ भन्ने कुरा त बुझ्यो नि मान्छेले हैन। शान्ति, सुरक्षा, विकास, यो सारा कुराहरू मान्छेको मौलिक अधिकार पनि कुण्ठित भइसक्यो के। अब त्यो पार्टी चाहिँ सत्ता र कुर्सीमै लाग्यो। एउटा कुर्सीको लागि, प्रधानमन्त्रीको लागि 2-3 महिना नेपाली जनता चाहिँ रोग र भोकले आक्रान्त हुँदा बालवटारमा झगडामै बित्यो। आज पनि मलाई के लाग्छ भने प्रधानमन्त्री चाहिँ सक्षम हुने, उनका मन्त्रीमण्डल असक्षम हुने। एकचोटि मन्त्रीमण्डल परिवर्तन भइसक्यो, दोस्रो परिवर्तनको लागि बालुवाटारमा 2टा अध्यक्ष, प्रधानमन्त्री र अध्यक्षबीच वार्ता छ भन्ने आउँछ के। नेपाली जनतालाई कसरी दिने, कसरी प्रत्याभूति दिलाउने भन्ने छलफल हुन्न। दोस्रो उहाँलाई लाग्छ त्यो नभएपछि नेपाली जनताको ध्यान आकर्षण नेपाली कांग्रेसमा छ। जनतालाई के लाग्छ, कांग्रेस पनि आफू कसरी सभापति बन्ने मात्रै लाग्यो, जनताको बारेमा कसले सोच्छ भनेर जनता दुखी छन्। त्यसैले नेताहरूलाई मैले भनि पनि रहेको छु, लेखी पनि रहेको छु, हाम्रो ध्यान जनतातर्फ हुनु पर्यो। जनताकै बीचबाट जन्मेको पार्टी हुनाले जनता जनार्दन भन्दा ठुलो कोही छैन कि। त्यसैले विशेष अधिवेशन बोलाउनु पर्छ भनेर नेपाली कांग्रेस त्यसतर्फ पनि लागिरहेछ। किनभने सार्वभौम सत्ता संसद बन्द हुँदा जनताको बोली बन्द भएछन्, त्यसतर्फ पनि ध्यान दिनुपर्छ र यो आन्तरिक किचोलाई बढाउनु भन्दा पनि यसलाई साम्य पारेर अधिवेशनलाई सफल पार्नतर्फ हाम्रो ध्यान हुनुपर्छ। अब अहिले त संसद बन्द छ, कोभिड-19ले जनजीविका निकै कष्टकर बनेको छ। यस्तो अवस्थामा संसद सुचारू गरेर जनजीविकालाई कसरी सहज बनाउने, नागरिकको घाँस, बाँस, कपास जस्ता नैसर्गिक अधिकार दिनलाई कसरी पहल गर्ने भन्ने विषयमा प्रतिपक्षले कस्तो भूमिका निर्वाह गरिरहेको छ, संसद सुचारू गराउनुपर्छ भन्ने विषय? अब एक प्रकारको हामी प्रतिपक्ष, ठुलो प्रतिपक्ष दल भनेको नेपाली कांग्रेस हैन, जनता पार्टी पनि छ। एक चरणको सभापतिसँग नेपाली कांग्रेससँग एउटा आन्तरिक छलफलमा पनि हुनुहुन्छ उहाँहरू। यसको नेतृत्व कांग्रेसले लिनु पर्यो भनेसम्म असहज छ, जटिल छ, यति कठिन अवस्थामा नेपाली जनता गुज्रिया छन् कि हामी कल्पना पनि गर्न सक्दैनौँ हैन। यो असहज परिस्थितिमा अब संसद त बन्द गर्नु हुँदैन,
अन्य विश्वको उदाहरण दिने हो भने सबै ठाउँमा संसद चलिरहेका छन् हैन। नेपालमा मात्रै चाहिँ यो हामीले जब 10 अरबको खर्चको विवरण नेपाली जनताले सडकबाट माग्न थाले, जनताको प्रतिनिधि भएर हामीले सदनबाट माग्न थाल्यौँ, समितिका बैठकहरूले पनि सरकारले सभापतिहरूले निर्देशन गर्न थाले। अब यो बच्नको लागि चाहिँ सत्ता जोगाइरहने, झगडा खेलिरहने, पदको लागि छलफल गरिरहनको लागि सत्तारूढ पार्टी चाहिँ लागि नै राखेको छ हैन। त्यही कारणले नेपाली काङ्ग्रेसले अब छलफल गरिरहेछ र केन्द्र समितिको बैठकमा पनि विशेष महाधिवेशन बोलाएर यावत अनुगमन मार्फत विभिन्न छलफल मार्फत हामीले बटुलेका अनुभवहरू नेपाली जनताले अहिले एउटा राहत नपाइरहेको अवस्था, घाँस नपाइरहेको अवस्था, बाँस नपाइरहेको अवस्था, फर्केर आउने नेपालीको मलाई पीडा भन्नै पर्छ। थुप्रै मान्छे लाम लाएर भारतबाट नेपाल प्रवेश गरे, नेपालमा आउँदा चाहिँ उनले रोजगारी आत्मनिर्भर केही गर्न पाएनन्, रुदै रुदै पोको बोकेर लाम लाएर भारत फर्किँदैछन् कि। नेपाल आउन सक्नेले पनि आउन सकेनौँ, छिटो हामीलाई ल्याइदेऊ भनिरहेछौँ। सरकार चाहिँ एकदम मन्द मन्द कचुवाको तालमा हिँडेछ कि। त्यो तरिकाले हेर्दा त नेपालीहरू 35 लाख नेपाली नेपालभित्र खोजिया छन् भने त्यो ल्याउनको लागि त अहिलेको तालले हेर्ने भने त 12 वर्ष लाग्छ भन्छ। दौडाउनको लागि दबाब दिने जिम्मेवारी त काङ्ग्रेसको। अरे त्यो विज्ञ त्यो हेर्नको लागि त म आफै छाया हेरिरहेको छु नि त। मैले त 10औं पटक ज्ञापन पत्र बुझाइसकेँ, प्रधानमन्त्रीलाई दिइसकेँ। हामीले त खबरदारी गर्ने हो नि, तर खबरदारी आफ्नै पार्टीका माननीयले बोलेको त खबरदारी गर्दा पनि सरकार सुध्रिन्न। जसले मध्य र जिताए तिनको बोली सुन्दैन भने प्रतिपक्षको कुरा पनि सरकार सुनिरहेको छैन। नसुन्दै गर्दा अब सदन अपरिहार्यता भयो के। विशेष अधिवेशन बोलाउन आवश्यकता भइसक्यो। नेपाली काङ्ग्रेसले केन्द्र समितिले पास गरेर हामी अब विशेष महाधिवेशन बोलाएर जनताको कुरालाई संसदबाट हामीले सम्बोधन गर्न बाध्यकारी बनाउँछौँ। अब रोजगारी गुमिरहेको छ, कतिपय आएकाहरू पनि रोजगारी पाइएन भनेर विदेश गइरहेका छन् तपाईँले भने जस्तै हैन। यो अवस्था भइरहँदाखेरि सरकारले गरेन, सरकारले हेरेन एक ठाउँमा भयो हैन। अब नेपाली काङ्ग्रेसले पनि जसरी आइरहेका छन्, बेरोजगारी समस्याले आए फर्केर गए हैन, अब जति छन् तिनीहरूलाई राख्नुपर्छ, यो किसिमको वातावरण गर्नुपर्छ भनेर पार्टीभित्र छलफल भएको छ हैन। समिति बन्या छ, विशेष समिति बन्या छ। विशेष समितिले अहिले गरी खाना देऊ भन्ने एउटा प्रोजेक्ट ल्याएको छ क्या। गरी खाना देऊ भन्ने एउटा प्रोजेक्ट छ हैन। गरी खाने देऊ प्रोजेक्टले के भने हरेक नेपालीलाई कसरी गरी खाने बनाउने, कसरी आत्मनिर्भर बनाउने, कसरी आफ्नो खुट्टामा हुने भन्ने एउटा प्रोजेक्ट आइरहेछ। कृषि उद्योग धन्दा केमा लाउँदा हुन्छ, उनको के इन्ट्रेस्ट छ, के सिप र प्रविधि लिएर आछन्, त्यो प्रविधिलाई यिनले बेग्लै तालिम दिनुपर्छ कि सिड मनी दिनुपर्छ कि सब्सिडी दिनुपर्छ कि सहुलियत ऋणमा पुँजी दिनुपर्छ कि के छ त इन्ट्रेस्ट, त्यो गरेर लाने भनिकन चाहिँ हाम्रो एउटा विज्ञ टोली माननीय विनोद चौधरीको अध्यक्षतामा भएको छ। उसले 7 प्रदेशमा यो गरी खाने देऊ भन्ने प्रोजेक्ट चाहिँ हाम्रो चाहिँ लन्च भएर चाहिँ आउने नेपालीलाई चाहिँ सम्बोधन गरिकन कसरी आत्मनिर्भर बनाउने भन्ने कुरामा पनि हामी लागिरहेको छ। यो जे कुरामा पनि योजना आउने, कार्ययोजना आउने, बनाउने, हामी यसरी जान्छौँ भन्ने पर्दाखेरि सर्र योजना चाहिँ साह्रै राम्रो देखिने भयो, तर कार्यान्वयनको पाटो जसले जति बनाए पनि जहिले पनि हामी कहाँनेरि चुक्यौँ भने कार्यान्वयनको पाटोमै चुक्छौँ के हामी। यो चुक्ने कारण कहाँ छ भने, कहाँ चुकिया छ भने यो सबभन्दा पहिला के छ भने 3 तहको सरकार छ नि त हैन। 3 तहको सरकारबीच समन्वय छैन के, कोअर्डिनेसनै छैन। यो उदाहरण के हो भने संहिता भनेको हामीले के हो भने जनतालाई चाहिँ सेवा प्रवाह गर्ने हैन, जनतालाई सेवा सुविधा उनको घर दैलोमा पुर्याउने, सिंहदरबारको अधिकार पनि घर दैलोमा पुर्याउने। अब त के भएछ भनेपछि सिंहदरबारको अधिकार त होइन, सिंहदरबारमा भएको भ्रष्टाचार तल पुगिसक्यो भन्छ क्या नेपाली जनताले, सुनिरहनु भएको छ नि त। त्यो स्थिति भएको हुनाले चाहिँ नेपाली जनता त जताबाट पनि जुन जोगी आए पनि कानै चिरेका जस्तो भन्न थाले नि त। यसले गर्दा व्यवस्थाप्रति मान्छेको वितृष्णा बन्यो भने त सिस्टम फेल हुन्छ नि त। यो वितृष्णा त यसलाई नेतृत्व गर्ने लिडर्स हो नि त, सत्ता चलाउने सत्ताधारी पार्टी हो नि त, जसले चाहिँ वाचा बन्धन गर्यो त्यो अनुसार गर्न सकेन। त्यसले गर्दा जनता निराश भएको छन् हैन। त्यसलाई सम्बोधन गर्ने तपाईँले भने जस्तो प्रतिपक्षी दल नेपाली काङ्ग्रेस हो। अब हामी सरकारमा छैनौँ, अब सरकार उहाँहरूकै छ। 6वटा प्रदेशमा पनि नेकपाकै सरकार छ, स्थानीय तहमा 60% भन्दा माथि उहाँकै सरकार छ हैन। सबैलाई समन्वयको अभाव छैन। अहिले स्थानीय सरकारमा सानो उदाहरण के छ भने जब यो कोभिड-19 को सङ्क्रमण समुदाय लेभलमा पुग्यो, सरकारले त त्यसबेला लकडाउन खुकुलो गरेको थियो। खुकुलो गर्दा गर्दा स्थानीय सरकारले के गर्यो भने जहाँ समुदाय लेभलमा भयावह पुगेपछि उसले चाहिँ अब
लकडाउन गर्ने, निषेधाज्ञा जारी गर्ने पनि गर्यो। मेरै जिल्लामा महानगरपालिकामा स्थानीय सरकारले लकडाउन गर्यो, प्रदेश सरकारले सहयोगै गरेन। स्थानीय सरकारको काम चाहिँ क्वारेन्टाइन बनाउने भन्ने रहेछ हैन, प्रदेश सरकारको काम चाहिँ अस्पताल बनाउने, सबै उपलब्ध गराउने, साधन स्रोत सबै गर्ने, कोअर्डिनेसन गर्ने भनेको सङ्घीय सरकार। त यो तिनै बीचमा कोअर्डिनेसन नहुँदा चाहिँ अब न आइसोलेसन भयो, न चाहिँ उनीहरूलाई चाहिँ पिसिआरको परीक्षणको दायरा बढ्यो। यस्तो विकराल परिस्थितिमा मान्छेले निषेधाज्ञा झेले, लकडाउन झेले हैन। प्रदेश सरकारको हामीलाई सहयोगै भएन, केन्द्र सरकारको सहयोगै भने स्थानीय सरकारले भनेका छन् कि तेरो मेरो नभनिकन चाहे जतैबाट जितेका हुन् स्थानीय सरकार चाहिँ मारमै परे। जनतासँग टच हुने भनेको त स्थानीय सरकार हो नि त। अनि तिनलाई कमजोर बनाएर सबै अधिकार केन्द्रमा राखेर साधन स्रोत नदिने अनि तिनलाई सहयोग पनि नगर्ने हो भने नेपाली जनताको सुरक्षा कसले गर्ने त? यो सवाल चाहिँ एकदम उठ्यो कि खट्किया कुरा हो, समन्वय छैन। अब समन्वय छैन, स्थानीय सरकार प्रदेश सरकारहरू बीच एक किसिमको समन्वय छैन हैन। तपाईले भने जस्तै सिंहदरबारमा भएको भ्रष्टाचार तल कसरी पुर्याउने भनिरहँदाखेरि त अब त हामीले जनताको लागि बनाएको जसरी 3 तहको सरकार गठन भयो, संघीयता त देशकै लागि बोझ साबित भयो जस्तो भयो नि त। मैले अघि भनिहालेँ, संघीयता देशको लागि बोझ होइन के। संघीयता भनेको जनताको चाहिँ साधन स्रोतमा पनि पहुँच हैन, पावर र शक्तिको विकेन्द्रीकरण, सेयरिङ अफ पावर हो नि त। यसैको लागि हामीले चाहिँ केन्द्रीकृत शासन पद्धतिबाट विकेन्द्रीकृत शासन पद्धतिमा संघीयतामा आयौँ। तर त्यसलाई ड्राइभ गर्ने ड्राइभर भन्छौँ कि हामीले, जो छ नि नीति अहिले हामीले बनाइरहेछौँ नि त हैन। म त यो राज्य व्यवस्था सुशासन समितिमा छौँ, अहिले पनि सङ्घीय नियम बनिरहेका छैनन् हैन। लोकसेवा आयोग गठन भइरहेछ, लोकसेवा आयोगको पदपूर्ति हुन सकेका छैन। अहिले पनि स्थानीय सरकार चाहिँ अहिले पनि कर्मचारी विहीन छन्। हेर्नुहोस्, अर्को निर्वाचन आइसक्यो, कर्मचारी विहीन चलाइरहेछन्। सबै माथिबाट नियुक्ति भएर जाने हो भने तिनले कसरी सञ्चालन गर्छन्? त्यो भनेको त्यो अप्ठ्यारो स्थिति भएको हुनाले चाहिँ सरकारले हो नि त, केन्द्रीय सरकारले चेक एन्ड ब्यालेन्स गर्ने हो नि त संहितामा। तर सरकार चाहिँ बन्ने नियम कानुन पनि आफूले अधिकार राख्ने, अधिकार पनि तल्लो नदिने हुनाले सिस्टमलाई फेल, जनताले सिस्टम खराब हो कि भन्ने सोच पनि आएको छ। तर सिस्टम होइन, सिस्टमलाई ड्राइभ गर्ने जो नेतृत्व छ त्यसको सोच चाहिँ खराब हो क्या। जब रुल अफ लको नै पालना केन्द्र स्तरमा हुँदैन भने चेक एन्ड ब्यालेन्स समानान्तर रूपमा जाने कुरा त हुँदै भएन। तपाईँ एउटा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको भएर केन्द्रमा पनि रुल अफ लको पालना भएको पाउनुहुन्छ? भएको छ? रुल अफ ल त कहीँ पनि पालना भएको छैन के। अब त यहाँ के भइसक्यो भनेपछि व्यवस्थापिका संसदलाई चाहिँ कार्यपालिकाले निर्देशित गर्न थाल्यो कि। यो त स्वायत्त निकाय हो नि त, सार्वसत्ता सम्पन्न थलो हो नि त। तपाईँले देख्नुभयो नि, हामी व्यवस्थापिका संसदमा जनतालाई केन्द्रबिन्दु बनाएर थुप्रै कुराहरू हुन्छन्, सभामुखले रुलिङ गर्नुहुन्छ, कार्यान्वयन त 0% छ। शून्य समयमा बोल्ने, कार्यान्वयन शून्य भनिकन सत्तापक्ष र प्रतिपक्ष नभएर बोलिरहेका छ। त्यसैले न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका बीचमा जुन शक्ति सन्तुलन हुनुपर्ने हो त्यो पनि भएको छैन। दोस्रो कुरा, अहिले के आइरहेछ, पछिल्लो हामी संविधानको 5 वर्ष पनि कट्यौँ नि त, 6 वर्षमा लाग्यौँ नि त हैन। सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रमा संविधान दिवस दिन मान्छेले के भने, संविधानको त कार्यान्वयन भएन नि त। संविधानले त लेखेको छ नि, मौलिक हकमा लेखेकै छ, मान्छेले खान पाउनु पर्यो, बाँच्न पाउनु पर्यो, रोजगारी पाउनु पर्यो, स्वास्थ्य उपचार पाउनु पर्यो, खाद्यको सुरक्षा पाउनु पर्यो, सबै कुरा लेखिया छ नि त। तर आजको अवस्थामा नेपाली जनताले अभिभावक खोज्दै हिँड्नुपर्ने होइन होला नि त। मैले खान पाइनँ, आत्महत्या गर्नुपर्ने हो त यो मुलुकमा। त्यही कारणले गर्दा चाहिँ संविधानमा भएको कुरा पनि कार्यान्वयन हुन सकेनन्। न्यायपालिका पनि बिकेकै छ। न्याय सम्पादन गर्ने निकाय, अस्ति न्यायपालिकाको कुरा तपाईँ देखिहाल्नुभयो, पूर्व डिआइजीको केसमा, जसले श्रीमतीलाई 4 टुक्रा पारेर काटे, सजाय भोगिरहेका व्यक्तिलाई सर्वोच्च अदालतको न्यायाधीशले समयावधि नभए निकाल्दिए। त्यसबेला कति नैतिकताको कुरा उठ्यो। त्यसकारण न्यायपालिका पनि बिकिने, कार्यपालिका शक्ति र कुर्सी र भ्रष्टाचारमा लाग्ने, व्यवस्थापिका त्यसलाई कटुपुतली बनाउने भने नेपाली जनताले अपेक्षा को तर्फ गर्ने? यो विषम परिस्थितिमा के भएको छ भने संविधानको मूल्य र मान्यता, लोकतान्त्रिक विचार र मूल्य र मान्यतालाई सरकारले नै उल्लङ्घन गर्दा र कानुनको कार्यान्वयन नहुँदा जटिल परिस्थिति र परिवेशको चाहिँ सिर्जना भएको छ के। भनेपछि न्यायपालिका सरकारले किनेको छ, न्यायपालिका किनिएको छ। न्यायपालिका पनि मान्छेको, न्यायपालिका माथिको पनि जनताको विश्वास उठिसक्यो के।
यस्तो स्थितिमा जनताले कसलाई विश्वास गर्ने त? एउटा निकाय भनेको त न्यायपालिका हो नि त। न्यायपालिकाप्रति अस्तिको घटनाले त्यही देखिरहेको यो गलत छ, यो हामी गर्नै दिँदैनौँ भनेर दबावपूर्ण रूपमा। अब एउटा के छ भने, एउटा के रहेछ भने मैले विश्वकै अध्ययन गर्दा यो कोभिड-19ले एउटा कुरा के देखाएछ भने कोभिड-19मा चाहिँ जनता कमजोर हुने, सरकार चाहिँ निरङ्कुश हुने के यो विश्वभरिकै नै रहेछ। किनभने अब जनताहरू सडकमा जानुपर्छ नि त, हैन? सडकमा जानको लागि त भौतिक दूरी कायम राख्नु पर्यो, सामाजिक दूरी कायम राख्नु पर्यो। सरकारको विरुद्धमा खिलाफमा जानलाई संसद पनि बन्द गर्दै भइहाल्यो। अब त सबै बन्दै छन्, प्रदेश सरकार पनि बन्दै छ, माथि सङ्घ पनि सरकार बन्दै छ। त्यसैले गर्दा तपाईँले भने जनता नजाग्दासम्म, जनताले खबरदारी नगर्दासम्म, जनताले ध्यान आकर्षण नगर्दासम्म सरकार चाहिँ निरङ्कुश बन्ने रहेछ के। अब यो फाइदा चाहिँ कमजोरी छ नि, कोभिड-19 को कमजोरी, जनता चाहिँ आफू सुरक्षित भएर बसिरहेको कमजोरी चाहिँ सरकारले फाइदा उठायो। जसरी जनता बाहिर निस्कन सक्दैनन्, यस्तो अवस्थामा त तपाईहरुलाई चुनेर पठाउनुको अर्थ तपाईहरु जनताको प्रतिनिधित्व गर्नुहुन्छ भनेर हो नि त। यही प्रतिनिधित्व गर्ने थलो त हामी पनि त सामाजिक र भौतिक दूरीले गर्दा सडकमा निस्किन सकेका छैनौँ। हामीले बोल्ने थलो भनेको त संसद हो नि त। हामी जनप्रतिनिधि कहाँ गएर बोल्ने? सरकारले हठात बन्द किन गरेछ? जनताका प्रतिनिधि बोल्छन्, सरकारको खिलाफमा बोल्छन्, गरेको भ्रष्टाचारको रेकर्ड माग्छन्, कमी कमजोरी सदनमा आउँछन्, जनता उत्रिन्छन्। जनता त अस्ति उत्रेका थिए नि त। लकडाउन गर्ने अनि व्यापारीलाई कर तिर भन्दा निरोड पुरा व्यापारी निस्केको आवाज पर्याप्त मात्रामा उठ्न नसकेको हाम्रो आवाज उठेको छ। हामीले आवाज उठाएका छौं, तर आवाज हाम्रो सानो र मसिनो किन भएको छ भने हामी सडकमा छैनौं, संगठनभित्र चलायमान गर्न सकेका छैनौं। सदन बन्द छ, सदनमा बोल्न पाएको छैनौं। हामी नबोल्दै गर्दा जनताको मुख बन्द गर्दै गर्दा जनता चाहिँ अक्रान्त छन्। त्यसैले गर्दा आजको आवश्यकता विशेषमा अधिवेशन। अब अन्य देशहरूमा जनताका माग सम्बोधन गर्नको लागि एउटा सिस्टम हुन्छ, प्रक्रिया मार्फत गरिन्छ, हैन? त्यही सिद्धान्त, त्यही नीति, त्यही नियम नेपालले पनि फलो गरेको छ। तर हामी कहाँ भने आफ्ना माग पूरा गराउनको लागि जनता सडकमै ओर्लिनु पर्ने, टायरै बाल्नु पर्ने सिस्टममा हाबी नै भएको। यो हामीले गणतन्त्र त सिस्टममा चल्नलाई ल्याए हो नि त, हैन? हामीले राजा फाल्यौं, गणतन्त्र ल्यायौं। अब गणतन्त्र ल्याउँदा पनि गणतन्त्रको प्रतीक चिन्ह भएर संविधानको संरक्षक बन्ने पनि संरक्षक बन्न नसकेको स्थिति छ, हैन? जनतालाई निराशा त्यही आइहाल्यो। यो सधैँ लोकतन्त्र गणतन्त्र आइसके पनि आफ्नो माग पूरा गर्न सडकमै जानुपर्ने त होइन होला नि त। हामीले व्यवस्था के को परिवर्तन गर्नु? यत्रा मान्छेले साधक किन प्राप्त गरे? त्यसैले आज चाहिँ नेपाली जनताले बोलिराखेका छन्, गणतन्त्र नेपाल बनाउनको लागि त्यत्रो उर्लिएको मानव सागर, हैन? आज दुःख र कष्टमा हुँदा, मुलुक जटिल अवस्थामा हुँदा नेपाली जनताले प्रतिपक्ष र सत्तापक्षलाई खोज्दै गर्दा कहाँ छ भन्ने प्रश्न त गर्छन् नि त, हैन? कमजोरी भएका छन्, कमजोरीलाई स्वीकार गर्नुपर्छ। सरकार जनताको अभिभावक बन्नुपर्छ र प्रतिपक्ष दल नेपाली कांग्रेस पनि सकारात्मक कुरालाई कोभिड-19 को नियन्त्रणदेखि मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनता बचाउने कुरामा हामी साथमा छौं। तर सरकारले भ्रष्टाचार गर्छ, संवैधानिक परिषदमा एकलौटी लैजान्छ, संविधानको मूल्य र मान्यता कुल्चिन्छ, नेपाली जनताको बाँच्न पाउने अधिकार माथि चाहिँ लापरवाही गर्छ र हत्या, हिंसा, बलात्कार र असुरक्षा आउँछ भने त प्रतिपक्ष त बोल्नु पर्यो नि त। त्यसकारणले हामीले यही भूमिका चाहिँ निर्वाह गरेका छौं, सरकार चाहिँ सुनिरहेछ। अब यो सबैभन्दा अप्ठ्यारो परिस्थिति छ, नसोचेको परिस्थिति हो। यस्तो अवस्थामा जनता रोजीरोटीको लागि आश गर्छन्, सत्तापक्ष प्रतिपक्षले काम गर्न दिएन भनेर आरोप लगाउँछ। प्रतिपक्ष आवाज दिइरहेको छौं, सत्तापक्ष सुनेन, नेतृत्व बागडोर सम्हाल्नेहरू भन्छ। एकले अर्कोलाई नेतृत्वमा खिचातानी जस्तो गरिरहने, तर जनताको जनजीविका उहिरहने परिस्थिति कहिलेसम्म सिर्जना हुने? यो अन्त्य हुनुपर्छ। यो परिस्थिति हामी लम्बाउनु हुँदैन, यो परिस्थिति अन्त्य हुनुपर्छ। यदि सरकार जिम्मेवार बन्दैन भने यो सामाजिक भौतिक दूरीलाई छाडेर पनि कांग्रेस चाहिँ सडकमा आउनुपर्छ। यो स्थिति हाम्रै तयार छ कांग्रेस सडकमा आउन? कांग्रेस आएन भने हामी आउँछौं, आउनु पर्यो नि। कि जनता प्रतिनिधि भएर पद छोड्नु पर्यो? जनता रोइरहँदा, जनताले मृत्युवरण गर्दै गर्दा, जनताले आत्महत्या गर्दै गर्दा, जनताले म भोकै छु भनेर टुरी खेलमा लामबद्ध गर्दै गर्दा सरकारले गरेन भनेर प्रतिपक्ष चुप लाएर बस्न मिल्ला र?
त्यस कारणले हामी आशा गरौँ सशक्त प्रतिपक्ष गरेर हामीले अहिले विशेष अधिवेशनको हामीले अपेक्षा गरेका छौँ। यो भएन भने काङ्ग्रेसभित्र पनि हजारौँ हामी जस्ता थुप्रै नेता कार्यकर्ता छन्, ती चुप लाएर बस्दैनन्, ती रुक्दैनन्। किनभने काङ्ग्रेस भनेको एउटा परिवर्तन हो, जनताको एउटा साथी पनि हो र जनताकै बीचबाट आएको पार्टी हुनाले जनताको प्रतिनिधि चाहिँ चुप लाएर बस्नु हुँदैन भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु। त्यही बाटोमा चाहिँ म लागिरहेको छु। तर जसरी देशमा परिवर्तन ल्याउनको लागि एउटा इतिहास छ नेपाली काङ्ग्रेसको, जुन इतिहास बोकेको थियो, त्यो इतिहासलाई समानान्तर रूपमा अगाडि बढाउन अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्व गर्नेहरूले सकेनन्, नेपाली काङ्ग्रेसको भविष्य अन्यलमा भयो भन्ने त यता कता चर्चा हुन्छ नि। चर्चा दुईटै थरी भएको छ। एउटा कुरा चाहिँ म स्वीकार के गर्छु भनेपछि पहिला एउटा हाम्रो ध्येय मात्रै के थियो भने प्रजातन्त्र ल्याउनु थियो कि हैन। त्यसपछि हाम्रो ध्येय के रह्यो भने गणतन्त्र भन्यौँ। गणतन्त्रले पनि पुगेन, सबै अधिकार माथि राखेर पनि भएन, संहिता भन्यौँ कि हैन। यो सबै कुरा मुलुकमा ल्यायौँ, तर सबै कुरा जोडिएको त आर्थिक क्रान्ति थियो नि त हैन। राजनीतिक क्रान्ति हामीले सक्यौँ। आर्थिक क्रान्तिसँग जबसम्म आर्थिक रूपले जनतालाई चाहिँ आत्मनिर्भर हामी बनाउँदैनौँ, मुलुकलाई समृद्धिको बाटोमा लैजान सक्दैनौँ, तबसम्म मुलुक बन्दैन। त्यसकारण नेपाली जनता निराश भएको कारण मूल के केन्द्रबिन्दु के हो भने सबैका छोराछोरी आज विदेशी भए, नेपाल फर्केर आउँदा पनि गरी खाने ठाउँ भएन, कोभिड पछाडि पनि जनजीवन छ, के गरिकन मुलुकलाई लैजाने भने सोचै भएन के। त्यसले गर्दा नेपाली जनता चाहिँ निराश हुनु स्वाभाविकै हो, काङ्ग्रेसतर्फ फर्किनु पनि स्वाभाविकै छ हैन। तर चाहिँ यो विद्यमान परिस्थितिलाई बाट चाहिँ नेपाली जनतालाई चाहिँ माथि ल्याउन काङ्ग्रेसले चाहिँ सधैँ सरकारले दिएन भनेर एउटै भाषा घोक्नुभन्दा जनताको लागि चाहिँ अब जसरी घर दैलोमा हिँडेर गएको थियो, जोखिम मोलेर भने जनताको घर दैलोमा चाहिँ पुग्नुपर्छ। आर्थिक समृद्धिमै जोड दिनुपर्छ, आत्मनिर्भरै हुनुपर्छ, यो सबैले सोचेको सबैले भनेको कुरा हो। तर अब संसदमा सदनमा बहस हुँदाखेरि एकले अर्कोलाई टोक्ने बाहेक हामी यो कुराबाट आर्थिक समृद्धिमा जान सक्छौँ, हामीले यो कुरालाई फलो गर्न सक्यौँ भने आर्थिक समृद्धिमा जान सक्छौँ भन्ने कुरामा कतिको बहस हुन्छ? यो बहस संसदमा के छ भने सबै नीति तथा कार्यक्रम बजेट ल्याउने भनेको सरकारले हो हैन। तपाईले देखिहाल्नु पर्यो योपालिको बजेट मुलुक कोरोनाबाट आक्रान्त हुँदै गर्दा सरकारले पानी जहाज, रेल, ठुल्ठुला महत्त्वकांक्षी योजना ल्यायो कि हैन। अहिले पनि आइसोलेसन वार्ड छैन, अस्पताल छैन, एकै ठाउँमा कोभिडको पनि र अन्य मुटु रोगका बिमारी हुँदै गर्दा कतिपय सुत्केरी आमाहरू चाहिँ जचाउन जाँदा कोभिड लागेर मर्या छन् के बच्चाको आमा, तपाईले देखिरहनु भएको छ नि हैन। यो स्थितिमा हाम्रो स्वास्थ्य छ कि आज 6 महिनाभित्रसम्म सरकारी स्कुलमा पढ्ने केटाकेटीहरू पढ्न नपाएर घरमै छन्, तुनेर बसेका छन्। प्राइभेटले अनलाइन बन्या छ, वैकल्पिक शिक्षा भन्यो त्यहाँ पनि सरकारले दिन सकेका छैन। अर्को सरकारले दिगो भनेर हामीलाई के भन्यो, कृषि भन्यो के। खेतीपातीको बेलामा किसानले मलै नपाएर बिउ नपाएर यत्तिकै अप्ठ्यारो स्थितिमा आन्दोलन गर्नुपर्ने स्थिति चाहिँ सरकार त्यहाँ पनि छैन भनेपछि सरकार कहाँ छ त? खोज्नुपर्ने अवस्था भइसक्यो। त्यसैले मैले अघि नै पनि के जोडे भने सरकार सत्तामा छ, कुर्सीमा छ, सिंहदरबारमा छ, बालुवाटरको बहसमा छ के। मन्त्री को ल्याउने, तेरो मन्त्री ल्याउने कि मेरो मन्त्री ल्याउने? अनि सरकार अर्को कहाँ छ भने आजको आवश्यकता भने अस्पताल होला नि, तर यो मुलुकको प्रधानमन्त्रीले बोलाएर राम मन्दिर बनाऊ, मन्दिरलाई कति बजेट चाहिन्छ? आज मन्दिर भनेको मन हो के, त्यो खान नपाएर आत्महत्या गर्दै गर्दा पनि सरकारको मनै दुख्दैन भनेपछि विकासको कुरा ल्याएका जुन विकासका कार्ययोजना, समृद्ध नेपाल सुखी नेपाली ल्याउने कार्ययोजना त हामीले समर्थन गर्यौं नि त, रचनात्मक प्रतिपक्ष भयौं नि त। यस्तो प्रतिपक्ष पाइन्छ र? सरकारले हामी सत्तामा हुँदा यही पार्टी हो नेकपा एमाले 59 दिन संसद अवरुद्ध गर्या होइन? सदन भनेको प्रतिपक्षको होइन, सत्ता भनेको सरकारको होइन त? कहाँ भयो त्यो बहस? भागभण्डाको चाहिँ बहस हुने, आफ्नो मान्छे बनाउने चाहिँ बहस हुने, राष्ट्र र जनतालाई कसरी लैजाने भने बहस किन नहुने? अब यो भइरहँदा सरकार चाहिँ भागभण्डामा लागिरहने, प्रतिपक्ष चाहिँ गरेको कुरा टुलु बसेर हेरिरहने जस्तो हेर्ने त होइन, हामीले ध्यानाकर्षण पनि गरेका छौँ। कमजोरी
हामी सडकमा जान सकेका छैनौँ कोभिडले गर्दा, यो कमजोरीले स्वीकार गर्छु। अर्को कुरा, जुन रूपले प्रतिपक्षको भूमिका हुनु पर्थ्यो भएन भने नेपाली जनताले अपेक्षा गरेका छन्, त्यसलाई चाहिँ सुधार्नुपर्छ, म पनि स्वीकार गर्छु। अब यो सुधार्नुपर्छ भन्ने कुरा भइरहन्छ, तर सुध्रिने कुरामा खासै पहल हुँदैन होइन। एक पार्टमा चाहिँ यो कुरालाई मैले यहीँ रोकेँ। अब अर्को कुरा गर्छु, संसदमा, सदनमा, हरेक निकायहरूमा, समितिहरूमा महिला प्रतिनिधित्व किन कम हुन्छ? अहिले 1/3 महिला भनेको छ। अहिले संसदीय समितिको सभापतिहरू महिला थुप्रै हुनुहुन्छ, मेरो समितिमा पनि महिलै हुनुहुन्छ होइन। दोस्रो कुरा, नेपालको संविधानले के भनेको छ भने हरेक राज्यको निकायमा 1/3 महिला त भन्यो नि, तर के छ भने त्यो 1/3 कार्यान्वयन गर्ने ठाउँमा चाहिँ त्यो संसदमा मात्रै पुगेर त होइन होला नि त। मन्त्री परिषद, तपाईँले भनेको विभिन्न समितिहरू, विभिन्न उपसमितिहरू, त्यहाँ पनि महिला 1/3 छैनन् के। मन्त्री परिषदको ढाँचा हेर्नु 12% मात्र क्याबिनेट पुगेका छन्। 7वटै प्रदेशमा एउटा पनि मुख्यमन्त्री छैनन् होइन। यो कारण के रहेछ भने उनीहरूको दल छ नि, दलको विधान नै महिला मैत्री भएन के। 1/3 त संविधानले दिइसक्यो नि, बाध्य नभएर हुन्छ। नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले बल्ल 1/3 आउने गरी विधान संशोधन गरेर ल्याएछ। अब अर्को पार्टी पनि केही अधिवेशन गर्ने भनेका छन्, विधान त कहाँ छ 11-12%, 5% मात्रै सहभागिता छ भनेपछि सहभागिता मात्रै गराउने, त्यो पनि नेतृत्वमा नलैजाने भन्ने स्थिति छ के। त्यसैले गर्दा चाहिँ यो सरकारको पार्टीको नीति छ नि, विधान छ नि, त्यो विधानले रन गरेर आएको नेतृत्व चाहिँ सरकारमा पुग्ने होला नि त। त्यो नै महिला मैत्री छैन। अब यसरी कम भइरहँदा, महिला मैत्री नभइरहँदा तपाईँहरू जसरी नेतृत्व गरिरहनु भएको छ, एउटा ठाउँमा लिड गरिरहनु भएको छ, महिला मैत्री बनाउनु पर्यो। एटलिस्ट जति दिनुपर्ने त्यति नदिए पनि तोकेको सङ्ख्यामा महिला नेतृत्व पुर्याउनको लागि चाहिँ यो गर्नुपर्छ भन्ने किसिमले तपाईँहरूबाट कस्तो किसिमको पहल भइरहेको छ? हाम्रो पहल के भइरहेछ भनेपछि नेपालको संविधानले एउटा बाध्यकारी बनाइसक्यो। स्थानीय तहमा अध्यक्ष उपाध्यक्ष मध्ये महिला भन्यो होइन। 1/3 महिला लानै पर्ने भयो संसदमा। कसरी लगेछन् भने अस्ति पनि एउटा डिबेटमा हामी डिबेटै गरिरहेछौँ। अहिले पनि हामीले वेबिनार गरिरहेछौँ, मैले पनि गरिरहेको छु। हामी यत्तिकै बसेका चाहिँ छैनौँ, महिलालाई जोडी नै राखेका छौँ, इस्यु नै बोकिरहेछौँ। अस्ति भर्खर 2 नम्बर प्रदेशमा चाहिँ यो कोभिड-19 बीच महिलाको चाहिँ सुरक्षा र जीविकाको सवाल भनेर ठुलै नेता बोलाएको थियौँ, कहिले पार्टी सभापति। हामीले जोडी नै रहेछौँ। यसको मतलब के हो भने पछाडि यो नेताको सोच छ नि, यो सोच रूपान्तरण होस्, हाम्रो एकताको भोइस जाओस् भन्ने पनि हो कि। अब 1/3 महिला पुराको पनि कस्तो रहेछ, समानुपातिकबाट। समानुपातिक मान्नेलाई त मान्ने गर्ने होइन, तपाईँले देखिहाल्नुभयो। बजेट दिने कुरामा पनि प्रत्यक्षलाई दिने, समानुपातिकलाई बजेटै नदिएपछि त जनतासँग विकासमा त हामी जोडी नै पाएनौँ नि त होइन। त्यही कारणले गर्दा प्रत्यक्षमा जनतासँग सम्बन्ध बनाएर 1/3 महिलालाई टिकट दिँदा के खेर जान्छ? उपाध्यक्ष मात्रै भएर स्तरीय निकायमा राख्नुमा मेयरलाई दिँदा, मेयर बनाउँदा के खेर जान्छ? यो खालको अबको यदि हामीले के हुन्छ भने अहिलेको संविधानलाई परिवर्तन गरौँ, हामी चाहिँ राष्ट्रियताको कुरामा परिवर्तन गर्न सक्ने, महिलालाई क्षेत्र आरक्षण गरौँ, महिलाको प्रतिस्पर्धा हुन्छ। होइन भने हरेक दलले महिलालाई नेता बनाउने हो भने भोट चाहिँ महिलाको लिएर जितिने, तर चाहिँ समानुपातिकबाट लैजाने, उपाध्यक्षमा झुङ्गाउने, उपमा झुन्डाउने, त्यो खालको सोच चाहिँ हरेक दलभित्र छ, मेरो पार्टीभित्र पनि छ। अब अन्त्यमा छोटोमा माननीज्यू, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब नेपाली काङ्ग्रेसले कोभिड-19 को बेलामा जसरी प्रभावकारी हुनुपर्थ्यो सरकारको नेतृत्व नभइरहेको अवस्थामा जनताको जनजीविकालाई सहज बनाउनको लागि नेपाली काङ्ग्रेसले सरकारलाई थप झकझकाउन, दबाब दिनको लागि अबको पहल कस्तो हुन्छ नेपाली काङ्ग्रेस? अबको पहल सशक्त हुन्छ। अब मान्छेले हामीलाई पर्खिने स्थिति छैन। अब सरकारले गरेर भन्ने छुट पनि हामीलाई छैन। सरकारले कोभिड-19 को बारेमा जनताको गार्जियन बनेन भन्ने पनि छुट छैन के। किनभने आजसम्म नेपाली जनताको गार्जियन बनेर सत्ताको मियो त काङ्ग्रेसले सम्हाल्या हो नि त। जनता काङ्ग्रेसतर्फ फर्किने, काङ्ग्रेस चाहिँ लडाइँ झगडामा लाग्ने त होइन होला नि त। त्यस कारणले गर्दा चाहिँ अबको 29 गतेले यो सरकारका जुन अहिले नेपाली जनतालाई जनसवाल, जनजीविका, जल्दा बोल्दा समस्याहरूलाई सम्बोधन गर्छ र थुप्रै हामीले पहिलो त हामी सदनै खुलाउने हो हैन, दोस्रो पनि सामाजिक दूरी कायम राखेर अनुगमन विभिन्न समितिहरूले आफ्नो फङ्सन रन गर्ने। अब हामी चुप लाएर बस्दैनौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। जसोबिन आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको सन्दर्भमा आज हामीले नेपाली कांग्रेसको 14औं महाधिवेशन आन्तरिक किचलो र अहिले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले सत्ताको बागडोर सम्हालिरहँदा प्रतिपक्षको भूमिका कस्तो देखिएको छ, अबको दिनमा प्रतिपक्षको भूमिका कस्तो रहन्छ, यिनै विषयमा केन्द्रित रह्यौं। यो विषयमा कुरा गर्नको लागि आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर डिला संग्रौला। आजको अतिथि डिला संग्रौला सहित हामी सबैलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।